भरतपुर महानगरपालिका वार्ड नम्बर 20 हामी यहाँ छौँ। नेपालकै त्यस्ता सुप्रसिद्ध कलाकार राजु परियार, उहाँको पूजनीय बुवाको निधन भयो। मैले उत्तिकै फोन गरेका थिएँ, हामी सत्यमोहन जोशीको शोभायात्रामा थियौँ। संसारभरिका दर्शकलाई म यतिखेर बुवाको आत्माको चिर शान्तिको कामना गर्दै स्वर्गमा बास होस् भनेर कामना गर्न हार्दिक आग्रह गर्दछु। किनभने राजु परियार जो बच्चादेखि वृद्धसम्म संसारभरिका मान्छेका मनमा रहनु सफल अनि सादा जीवन उच्च विचार, कहिले पनि यति चलेको कलाकारमा कति अहम हुन्छ, कति मोहित हुन्छ। नमस्ते, दशविङ म कथा दोरीका राजु प्रिया। तपाईँ यस च्यानललाई हेरेर सुनेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु विनम्र अनुरोध गर्दछु। बुबाको अकस्मात भएको निधनले दुःखमा रहेका कलाकार राजु परियारलाई भेट्न चितवन पुगे इन्द्रेणी सञ्चालक कृष्ण कडेल। दर्शकबिन्द नमस्कार। यति बेला चर्चित लोक दोहोरी गायक राजु परियार पितृशोकमा रहेका छन्। उनी यति बेला चितवनमा रहेका छन्। उनलाई भेट्न इन्द्रेणी सञ्चालक कृष्ण कडेल पुगेका छन्। दर्शकबिन्द, नेपाली लोकदोहोरी क्षेत्रका लोकस्वर सम्राट राजु परियारका बुबाको निधनको खबरले यति बेला इन्द्रेणी परिवार निकै दुखी भएको छ। राजु परियारका स्वर्गीय बाबाको स्वर्गमा बासको कामना गर्दै सुकाफुल परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै कृष्ण कडेल इन्द्रेणी फाउन्डेसनका अध्यक्ष कृष्ण कडेल उनको गृह निवास भरतपुर महानगरपालिका वडा नम्बर 20 पूर्वी भीमनगर टुडीखेलमा पुगेका हुन्। कडेल सहित इन्द्रेणी कार्यक्रमका प्राविधिक प्रमुख दीपक घिमिरे परिवारको निवासमा पुगी खर परिवारप्रति शोकको समयमा धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्दै बुबाप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। राजु परियारका बुवा मङ्गलसिंह परियारको 72 वर्षको उमेरमा आइतबार असामयिक निधन भएको थियो। केही वर्षदेखि फोक्सोको समस्याबाट पीडित राजु परियारका बुवालाई पछिल्लो समय फोक्सोमा क्यान्सर भएको थियो। काठमाडौँमा उपचार गराइरहेका उनको स्वास्थ्यमा सुधार आएपछि 2 महिना अघि चितवन लगिएको थियो। चितवन स्थित घरमा आइतबार बिहान 81 स्वास्थ्यमा समस्या आएको र उपचारका क्रममा भरतपुर अस्पताल लगिएकोमा उपचारको क्रममा निधन भएको थियो। मङ्गलसिंहका श्रीमती 6 छोरा र 2 छोरी छन्। सपरिवार हिन्दू संस्कारविधि पद्धति र परम्परा अनुरूप आफ्नो निवासमा काजक्रिया गरिरहेका छन्।